खोकडावासी उचित मुआवजा ल्याऊ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक बन्न देऊ। खबरदार यसमा कसैले पनि हर्डल गर्ने कोसिस नगर्नु। एमसीसी का वाहियात लफडाहरू त्यहाँ तेर्साएर त्यो राष्ट्रिय गौरवको आयोजना रोक्ने कोसिस गरियो भने खबरदार हामी भन्न चाहन्छौँ, देशव्यापी रूपमा हामी लाखौँ मान्छे उतार्नेछौँ। सेना विरुद्ध हिरो छ्यापिएको छ होला। त्यहाँ के भनेको पनि मैले सुने भने भारतले अलिकति सस्तोमा बनाइदिन्थ्यो अरे, अनि अहिले 2 पैसा महँगो हो त क्वालिटीको सडक बन्दैछ नि त। पोखरामा आन्दोलनमा उत्रिनेहरू देशी विदेशी षड्यन्त्रवादी प्रतिक्रियावादीहरूका प्रतिनिधि हुन् होइन त? म त्यसो भन्दिनँ, तर कहीँ न कहीँ कतै न कतैबाट इन्फ्लुएन्स भएको अथवा कान फुकेको हुनसक्छ। त्यो टेलिभिजनमा अनुहार देखाउने साथीसँग पनि सिंगल डिबेट गर्न चाहन्छु। आउनुहोस्, कुन ठाउँमा आउने हो? हामी खोकडा आउनुपर्छ कि तपाईँ यहाँ आउनुहुन्छ कि निजगढ जाने कि के? यो कुरा राष्ट्रिय गौरवको आयोजनाको विषय होइन। यो पोखरावासी जुरुक्कै उठे, यो चाहिँदैन, यो चाहिँ राष्ट्रघाती हो, अमेरिकी सेना ठ्याक्कै ल्याएर निजगढमा झार्ने, त्यस पछाडि काठमाडौँ अट्याक गर्ने एउटा षड्यन्त्र हो विदेशीको भनेर भने तपाईँले त्यसको विरोध गरिरहनु भएको छ, खण्डन गरिरहनु भएको छ, कुरो के हो भन्नु त? सर्वप्रथम त यति महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारको विकाससँग जोडिएको महत्त्वपूर्ण विषयमा यहाँले मेरो प्रतिक्रिया लिनको निम्ति यो क्यामेराका लेन्सहरू तेर्साउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हिजो गएर त्यहाँ लाइभ भिडियो फुटेजहरू लिएर आउनुभयो, खिच्नुभयो, प्रसारण गर्नु, र त्यो सबै मैले हेरेँ र त्यहाँ भएको आन्दोलनको गहिराईलाई पनि मैले महसुस गरेको छु। मेरो भनाइ के हो भने खोकडावासी उचित मुआवजा ल्याऊ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक बन्न देऊ, देशी विदेशी षड्यन्त्रको चङ्गुलमा नपर भन्ने मेरो स्पष्ट मान्यता हो। फेरि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले ठिकै भन्नुभयो, म निजगढमै जन्मेँ, त्यहीँ हुर्केँ, मेरो जन्मभूमि हो, कर्मभूमि त मेरो उता पनि हो यता पनि हो। त्यस कारणले गर्दाखेरि भोलि मैले यो कुनै राजनीतिक सरकारको हिसाबले भनिरहेको छैन। एउटा जन्मभूमि, जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसै मदरल्यान्ड आर ग्रेटर देन हेभनको मान्यता अनुसार पनि निजगढले मलाई धेरै ठुलो गुण लगाएको छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, म अहिले यतिखेर निजगढ काठमाडौँ फास्ट ट्र्याक तथा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सहयोग तथा सरकार समितिको अध्यक्ष पनि हो। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हामी अहिले एकातिर यो पार्टी एकता मजबुत बनाउनको निम्ति भोलिदेखि अथवा आजैदेखि अनसन सुरु हुनसक्छ। तपाईँहरूलाई मैले सूचना दिएँ, यतिखेर यो कार्यक्रम सक्दासाथ हामी धुमराई जानेछौँ। तपाईँहरूलाई म खबर गर्नेछु, सायद हामी साथीहरू जम्मा भइसकेपछि त्यो अनसन सुरु गर्नेछौँ। र म अर्को कुरा के भन्न चाहन्छु भने काठमाडौँ निजगढ फास्ट ट्र्याक तथा अन्तर्राष्ट्रिय विमानस्थल भनेको नेपालको अन्तर्राष्ट्रिय गौरवको आयोजना हो। फ्याट चेन्जर प्रोग्राम हो, गेम चेन्जर प्रोग्राम हो। खबरदार यसमा कसैले पनि हर्डल गर्ने कोसिस नगर्नु। 74 किलोमिटरको 5 लेनको उत्कृष्ट सडक, एसियाकै उत्कृष्ट सडक त्यहाँ बन्दैछ। अब त्यो ट्र्याक खोलिसक्यो, फेरि अहिले हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो किन पारेको? त्यसकारण म भन्न चाहन्छु, खोकडावासीलाई पनि धैर्य धारण गर्नको निम्ति म भन्छु। र मैले के बुझेको छु भने त्यहाँ ठुलो षड्यन्त्र भएको छ, खेलोमेलो भएको छ। उहाँहरूले उचित मुआवजा लिनै पर्छ, दिन्छ, राज्यले पनि दिनुपर्छ, राज्यले पनि मुआवजा बढाउनु पर्छ। तर विकास निर्माणको काम म भन्छु त्यो निजगढवासीको लागि मात्रै राष्ट्रिय गौरवको आयोजना होइन, तपाईँ हामी सबैको लागि हो। किनभने 74 किलोमिटर सडकले निजगढसँग जोड्छ र पूर्वी लिङ्क सडकहरू पनि त्यहाँबाट सुव्यवस्थित हुन्छ। र त्यति मात्रै होइन, त्यहाँ अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्दैछ। त्यो रोक्नको निम्ति मैले त सुनि त्यो बनाउनै हुँदैन। कस्तो गम्भीर र आपत्तिजनक कुरा छ। जबकि सरिता गिरी जस्ता देशद्रोहीहरूले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नु हुँदैन, त्यो भारतको सेक्युरिटी च्यालेन्ज हो भनेर एकातिर भन्ने, अनि एमसीसीका वाहियात लफडाहरू त्यहाँ तेर्साएर त्यो राष्ट्रिय गौरवको आयोजना रोक्ने कोसिस गरियो भने खबरदार हामी भन्न चाहन्छौँ, देशव्यापी रूपमा हामी लाखौँ मान्छे उतार्नेछौँ। र हामी कडाभन्दा कडा सङ्घर्ष गरेर भने पनि जनताले चाहेको राष्ट्रिय अन्तर्राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक सम्पन्न गर्नै छाड्छौँ। फेरि गौरवशाली नेपाली सेनालाई विघटन गर्नुपर्छ भन्ने एकदम खतरनाक भइस त्यहाँ सुनिएको छ। सेना विरुद्ध हिरो छ्यापिएको छ होला।
त्यहाँ के भनेको पनि मैले सुनेँ भने भारतले अलिकति सस्तोमा बनाइदिन्थ्यो अरे, अनि अहिले 2 पैसा महँगो हो त क्वालिटीको सडक बन्दैछ नि त, चाँडै बन्दैछ नि त हो। बरु त्यो महँगो भयो भने त्यस विषयमा सरकार चिन्ता राखौँ, तर त्यो सडक रोक्छु भनेर जसले देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको उक्साहट बहकाउमा त्यो काम गरिरहेको छ। भनेपछि हिजो खोक्नामा आन्दोलनमा उत्रिनेहरू देशी विदेशी षड्यन्त्रवादी प्रतिक्रियावादीहरूका प्रतिनिधि हुन् होइन त? म त्यसो भन्दिनँ, तर कहीँ न कहीँ कतै न कतैबाट इन्फ्लुएन्स भएको अथवा कान फुकेको हुनसक्छ। उहाँहरूको भावना निर्दोष होला, क्षतिपूर्ति मुआवजा उचित दिइयोस् भन्ने उहाँहरूको सरकार होला। म त्यो टेलिभिजनमा अनुहार देखाउने साथीसँग पनि सिङ्गल डिबेट गर्न चाहन्छु। आउनुहोस्, कुन ठाउँमा आउने हो? हामी खोकना आउनुपर्छ कि तपाईँ यहाँ आउनुहुन्छ कि निजगढ जाने कि के? यो कुरा राष्ट्रिय गौरवको आयोजनाको विषय होइन। खोकनावासीले के आरोप लगाएका छन् भने त्यो सुरुङ मार्ग बनाउने क्रममा रक्षा मन्त्री ईश्वर पोखरेलले 56 अर्बको बजेटलाई 500 अर्ब बनाएर घम पार्न खोज्नुभयो। यसमा पनि ठुलो रकम चाहिँ सेनालाई प्रयोग गरेर खाँदैछ सरकारले भनेर भन्नुभएको छ त। अब यसमा यो आफैमा एउटा झुटो मिथ्याङ्क हो। मैले बुझेसम्म त्यो योजना अलिकति कम्पेरिटिभली महँगो जस्तो देखिएको कारण के हो भने एसियन स्तरको, एसियन गुणस्तरको, एसियाकै सबैभन्दा उत्कृष्ट सडकमध्ये एउटा बन्दैछ। इन्डियाले बनाउन खोजेको त कस्तो हो भने उही बौद्ध जोरपाटी सडक खण्ड छ नि हाम्रो, बनाइन्छ अनि 1 वर्षपछि पानी सानी आएर पुरै भत्किन्छ उब्किन्छ भने जस्तो 20औं वर्षसम्म पनि खोलामा झोला हाले जस्तै सडक योजना होल्ड गर्ने विमलेन्द्र निधिले जुन षड्यन्त्र गरेका थिए, यहाँ मलाई के लाग्छ भने मण्डलीहरू, नेपाली काङ्ग्रेसका पनि केही मान्छेहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले उहाँहरूलाई कुनै न कुनै रूपमा उक्साएको देखिन्छ। उहाँहरूको भावना पवित्र होला, निर्दोष होला। र आन्दोलनमा आउने सबै तपाईँको पार्टीको कार्यकर्ता हो होइन, मेरो पार्टी नेकपाको कार्यकर्ता हो उहाँहरू सबै। सुन्नुहोस्, मैले भनिहालेँ नेकपाको कार्यकर्तालाई काङ्ग्रेसले उचाल्यो, त्यसो भए होइन, काङ्ग्रेसले किन्यो, आन्दोलन गरेर पठायो। होइन, म त्यसो भन्दिनँ। बहकाउमा परेको हुनसक्छ, उक्साहटमा परेको हुनसक्छ, अलिकति 2 पैसा राम्रो मुआवजा आओस् भन्ने उहाँहरूको चाहनालाई सम्मान गरौँ। तर म यति भन्न चाहन्छु कि उहाँहरूले जसरी अस्वाभाविक भाषा बोलिरहनु भएको छ, यहाँ महालेखा परीक्षकको कार्यालय छ, अख्तियार छ, सम्बन्धित सरकारवाला निकाय छ, भ्रष्टाचारको विषयमा त्यसले छानबिन गर्ला। सेनाले गरेको काम कहाँ अख्तियारले हेर्छ? होइन, सेनाले गरे पनि त सेना कुनै मङ्गल ग्रहबाट आएको प्राणी त होइन, प्रजाति त होइन। यो देशकै राष्ट्रिय ध्वजावाहक सेनालाई बदनाम गर्ने जुन कोसिस गरिएको छ, त्यहाँ स्पष्ट त के गन्धको आवाज हुन्छ भने मलाई त के लाग्यो भने कोलम्बियामा जोस म्यानुएल सान्तोसले विकास परियोजना अगाडि बढाउँदा त्यहाँका फार्क विद्रोहीहरूले पनि यति अवरोध गरेका थिएनन्, यमनमा हुथी विद्रोहीले पनि गरेका थिएनन्। किन यस्तो गर्नुभयो? फेरि अर्को रहस्यमय कुरा के छ भने त्यो 0 किलोमिटरबाट जो सुरु भएको छ, 0 पोइन्टबाट, त्यो 0 पोइन्टमा आज आएर किन आन्दोलन भयो? हिजो किन भएन? हिजो यस्तो सरकार किन व्यक्त गरिएन? त्यसैले यो बुझ्नलाई झन्झन कठिन रहस्यमय फैलियो। र म भन्न चाहन्छु, विकास निर्माणको निम्ति, राष्ट्रिय समृद्धिको लागि, गौरवको लागि जुन परियोजना अगाडि बढाइएको छ, ठिक छ। निजगढवासीले के सेक्रिफाइस गर्नुपर्छ, देशवासीले के सेक्रिफाइस गर्नुपर्छ, उहाँहरूलाई मुआवजा बढाउनु पर्यो। हामी तयार छौँ, उहाँहरूको लागि म साथ दिन तयार छु, हामी तयार छौँ। त्यसो हो भने अब हिजोको आन्दोलनमा तपाईँकै पार्टीका एक अध्यक्षको निर्देशनमा चाहिँ सरकारलाई कमजोर बनाउन, गलाउनलाई परिचालन गरिएको आन्दोलन हो भनेर पनि विश्लेषण भएको छ नि। यो विश्लेषण भनेको गोयबल्सका खलातीहरूले चलाएको फगत स्याल यहाँ सिवाय, चिया कपको तुफान सिवाय केही पनि होइन। खबरदार, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष अथवा हाम्रो पार्टीका जिम्मेवार नेतालाई कुनै पनि हालतमा मुस्ने काम नगरियोस्। र म भन्न चाहन्छु, त्यहाँ कुनै पनि हिसाबले विकास योजनालाई हर्डल गर्ने गरी नेपालको राष्ट्रिय गौरव, तपाईँलाई थाहा छ, 1 दशक यताको सबैभन्दा उत्कृष्ट राष्ट्रिय गौरवको आयोजना हो। अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, फास्ट ट्र्याक बन्दैछ, तपाईँको लागि पनि, हामी सबैको लागि, नेपालीको मात्र होइन विदेशीको लागि पनि, विदेशी पनि आयो भने त्यो बाटो प्रयोग गर्न पाउँछन्, छिटो काठमाडौँ आउन पाउँछन्। अन्तमा बताउनुहोस्, खोकनावासीको आन्दोलनप्रति पुण्य गौतमको सहमति हो कि विमति हो? खोकनावासीले उचित र आवश्यक मुआवजा पाउनुपर्छ। एकदम आवश्यक ढङ्गले उहाँहरूलाई छिटोभन्दा छिटो उहाँहरूले माग गरे अनुरूप नै मुआवजा दिइयोस्। उहाँहरूले आफ्नो खेतमा खेती गर्न पाउँ भन्नुभएको छ, खेती गर्न दिने कि नदिने? यस्तो हो, हेर्नुहोस्, अब हामी माओवादी जनयुद्धमा हिजो थियो, कम्युनिस्ट आन्दोलनमा लाग्ने अथवा नेपाली काङ्ग्रेस हर किसिमको राजनीतिक मान्छेले के कुरामा विश्वास गर्छन् भने कुनै पनि चिजलाई, पुरानोलाई भत्काएर नयाँ संरचना तयार गर्नुपर्छ भन्ने बित्तिकै उहाँहरूको खेतीको काममा अवरोध भयो। त्यसमा हामीलाई दुःख छ, किनभने अन्तर्राष्ट्रिय स्तरको परियोजना बन्दैछ, यो कुरा त पहिला उहाँहरूलाई थाहा थियो नि त। उहाँहरूले किन हर्डल गरेको? हिजो चाहिँ उहाँहरू कुम्भकर्ण निन्द्रा सुत्ने। आज जब त्यो योजना परिपक्व ढङ्गले
चल्ने भयो, सुचारू हुने भयो। अब एकाध वर्षमै त्यो सडक खुल्ने भयो, अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भयो भन्ने बित्तिकै अहिले आएर अरूतिर अन्तचैतमा जनता भने जस्तो कोइला के धन्दा घर जैला खानको धन्दा भने जस्तो यो असान्दर्भिक हिसाबले बेमौसमी बाजा उहाँहरूले बजाउनु भएको छ। यति कुरा भन्न चाहन्छु, खोकनावासी तपाईँहरूलाई प्राप्त हुनुपर्ने मुआवजा आवश्यक रूपमा प्राप्त गराउनको निम्ति खोकनावासीले बेमौसमी बाजा बजाएकै कारणले गर्दा प्रहरीले लाठी वर्षाएको हो, अश्रु ग्यास वर्षाएको हो, होइन त? त्यसमा मलाई दुःख छ, त्यो दमन नहुनु पर्ने त्यो भयो। त्यसको निम्ति मलाई पनि खेद छ। म उहाँहरूको घाउ चोटमा मलम लागोस्, त्यस्तो नहोस् भन्ने चाहन्छु र खोकनावासीलाई उचित मुआवजा प्राप्त होस्। खोकनावासीलाई उक्साउने भड्काउने काम कतैबाट नगरियोस्। विकास निर्माणको लागि खोकनावासीले पनि केही न केही सेक्रिफाइस गर्नुपर्छ। हामी निजगढवासीले पनि गरेका छौँ, खोकना मात्रै होइन। त्यो सडक बन्दा वरिपरि 74 किलोमिटरभित्र जसको जमिन परेको छ सबैले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कुरा यति हो कि हामीले अति आवश्यक सडक बनाउनु छ। तराईको लागि समृद्धिको लाइफलाइन, विकासको लाइफलाइनको रूपमा रहेको निजगढ काठमाडौँ फास्ट ट्र्याक यो चाँडै बनाउँ, समस्याको समाधान गरौँ।